दाबी नपुगेको भन्दै बाल यौन दुरुपयोगको मुद्दामा सजाय काटिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले दियो सफाई। भोलि रिहा गर्ने। नाबालिग बलात्कार मुद्दाका आरोपित सन्दीप लामिछानेको मुद्दा सर्वोच्च अदालतमा आज पनि हेर्दैमा जनयुद्धका सिपाहीलाई धोका दिनेले मलाई धोका दिनु कुन ठूलो कुरा हो भन्दै प्रचण्ड प्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले भन्ने हुन सक्दैन भन्दै ओलीको भनाई। प्रचण्डले आफूलाई धोका दिएको ओलीको आरोप। ठूलो कचौरामा दूध र भात दिएपछि बिरालो छिमेकीको घरमा जान्छ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। राप्रपाको समर्थन फिर्तापछि सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रधानमन्त्री प्रचण्ड कानुनी परामर्शमा। जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्ड शुक्रबार कतार जाँदै सुभाष नेमुवाङलाई राष्ट्रपतिमा मत माग्दै ओलीले 17 जनालाई लेखे चिठी। एकीकृत समाजवादी भन्छ ओलीको चिठीले संवादको ढोका खुल्यो। समीकरण फेरिएपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह ढुक्क भए। जसपा सांसद रहमानको निधनमा राष्ट्रिय सभामा शोक प्रस्ताव पारित। सडक नभएको ठाउँमा पुल बनाएकोमा प्रदेश मन्त्रालयका सचिव विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। 70% को नियम लागू भएपछि ट्रायल पास हुने 20% सम्म बढे। संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदको बैठकमा भाग लिन परराष्ट्र मन्त्री विमला राई पौड्याल स्विजरल्यान्डको जेनेभा जाँदै। नेपालीको प्रति व्यक्ति आमदानी बढ्दो, यो वर्ष 1,89,000 पुग्ने। किशोरीलाई बन्धक बनाएर दुर्व्यवहार गरेको अभियोगमा चिनिया नागरिक पक्राउ। माग पूरा गराउन विद्यालय कर्मचारीले दिए अनिश्चितकालीन बन्दको चेतावनी। पृथ्वी राजमार्गको विमल नगरदेखि घाँसी कुवा सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने। लामो समयपछि पोखरामा हिउँदे वर्षा। काठमाडौँमा पनि पानी परेको जानकारी। फुटबलमा बसले मोटरसाइकललाई ठक्कर दिँदा पत्रकार हितङ्गाको मृत्यु। सहकारी संस्थाहरूमा समस्या आउनुमा सरकारको कमजोरी रहेको सरकारवालाहरूको भनाई। केही सहकारीका कारण राम्रा सहकारलाई पनि अप्ठ्यारो परेको सहकारी मन्त्री राजकुमार राईको भनाई। फागुनको 21 गतेदेखि आइपिओ निष्कासन गर्दै इङ्वा खोला हाइड्रो पावर कसले पाउँछन् आवेदन दिन, यसको बारेमा पुरै जानकारी। 4.55 अङ्कले बढ्यो नेप्से। लघुवित्त उपसूचकमा सर्वाधिक वृद्धि। अमेरिकाको नोभाडामा चिकित्सक र बिरामी बोकेको विमान दुर्घटना हुँदा 5 जनाको मृत्यु। रुसले पाइपलाइनको तेल आपूर्ति रोकेको पोल्यान्डको आरोप। रुस विरुद्ध प्रतिबन्ध कसदै EU उच्च अधिकारीदेखि व्यापारीसम्म प्रतिबन्धको सूचीमा। र पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलको एसिया छनौट नेपालमा आयोजना हुने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू। सम्पूर्ण खबर अत्यन्त महत्त्वपूर्ण छन्। छोटकरीमा प्रस्तुत गर्छौं, हामीलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। हाम्रो प्रस्तुति कस्तो लाग्छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि आज पहिलो चोटि हो अथवा रेगुलर हामीलाई हेर्नुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं पल शाह रिहाई भएको प्रसंगबाट। बाल यौन दुरुपयोगको मुद्दामा सजाय काटिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। न्यायाधीश दिल्लीराज आचार्य र श्री धरा कुमारी पुडासैनीको इजलासले अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएको हो। पल शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले शाहले सबै अभियोगबाट पूर्ण सफाई पाएको र भोलि रिहा हुने जानकारी दिनुभयो। पल शाहलाई जिल्ला अदालत नवलपरासी पूर्वले बाल यौन दुरुपयोगको आरोपमा 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध सरकारी वकिल र पल शाह दुवै पक्षले उच्च अदालतमा पुनरावेदन दिएका थिए। एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा पल शाह विरुद्ध जिल्ला अदालत नवलपरासी पूर्व र जिल्ला अदालत तनहुँमा मुद्दा चलेको थियो। नवलपरासी पूर्वले बलात्कार मुद्दामा सफाई दिँदै बाल यौन दुरुपयोगमा 2.5 वर्ष कैद र 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। जिल्ला अदालत तनहुँले भने उनलाई सफाई दिएको थियो। यसै बीच पल शाह रिहाई हुने प्रसंगसँगै सामाजिक सञ्जालमा उनलाई बधाई र धेरैले अदालतको फैसलाको स्वागत पनि गरेका छन्। यसैबीच नायिका पूजा शर्माले पल शाह रिहा भएकोमा खुसी व्यक्त गरेकी छिन्। उनले फेसबुकमा लेखेकी छिन्, आज पानी पर्यो, सबै फोहोर पखालियो, मेरो साथी पलले सफाई पायो, अब सबै कुरा सुन्दर भएर आयो, धन्य भगवान भनेर
नमस्कार गरेको इमो उनले प्रयोग गरेकी छिन्। दर्शक महानुभाव पल शाह रिहा भएका छन् र सँगसँगै अर्का क्रिकेट खेलाडी सन्दीप लामिछानेको विषय आज हेर्दैमा राखिएको छ। भोलि सुनुवाई हुने भन्ने विषय हामीले जानकारी प्राप्त गरेका छौँ। पल शाहलाई अदालतले सफाई दिएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा कृपया तपाईँलाई लागेको एउटा धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई धोका दिएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन माओवादीले जनयुद्धको नामले हिंसात्मक यात्रा सुरु गरेको पनि बताउनु भएको छ। ओलीले नेपालमा ठूला आन्दोलन भएको र पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले हिंसाको बाटो हिँडेर हजारौं क्रूरतापूर्वक हत्या भएको बताउनु भयो। उहाँले प्रधानमन्त्री प्रचण्डले युद्धका बेला साथी सिपाहीलाई धोका दिएको, जनतालाई धोका दिएको उल्लेख गर्दै आफूलाई धोका दिनु ठूलो कुरा नभएको बताउनु भयो। शहीद परिवार तथा विभिन्न आन्दोलनमा घाइते भएकाहरूलाई सम्मानमा आयोजित कार्यक्रममा ओलीले यस्तो बताउनु भएको हो। जनतालाई धोका दिनुभयो, सहयोद्धालाई पनि धोका दिनुभयो। जनतालाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउनेलाई धोका दिनुभयो भने मलाई धोका दिनु कुन ठुलो कुरा हो? उहाँको प्रश्न छ। हिजो उहाँले भन्नुभयो 2 महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो। मलाई हरियो देख्नै नहुने, दाम्लो छिनाउन खोजेर जान खोज्ने, मैले रोकिदिने अनि तान्दिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न, उहाँका गतिविधि ठिकठाक चलुन्। मसँग काम गर्दा काले मिलेर खाउँ भाले हुन सक्दैन, जहाँ हुन्छ त्यहाँ जानु, ओलीले भन्नु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बिरालोको संज्ञा दिनुभयो। ठूलो कचौरामा दूध र भात दिएपछि बिरालो छिमेकीकोमा जानु ठूलो कुरा होइन। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा सम्बोधन गर्दै ओलीले भन्नुभएको छ, उहाँले आफूले 80 सिट हुँदा पनि पदको लोभ नगरेको, तर प्रचण्डले 32 सिट भएर पनि पदका लागि लोभ गरेको र जे पनि गरेको आरोप लगाउनु भएको छ। उहाँले पार्टी छोडेर जाने शीर्ष नेताहरूको नामै नली पिलो निचोरिएको संज्ञा दिनुभयो। पिलो निचोर्दैमा ओजन घट्दैन। भन्नुभयो टुप्पाको पातो बनेर फुर्ती लगाए पनि झरेपछि त्यो मल नै हुने हो। त्यो कसरी बिस्तारै झरिरहेको छ तपाईहरूले देखिरहनु भएकै छ। अध्यक्ष ओलीले विदेशी शक्तिले आफूलाई लखेटिरहेको बताउनु भयो। विदेशी शक्ति र देशका प्रतिक्रियावादीहरूबाट सबैभन्दा बढी म लखेटिएको छु, उहाँको भनाइ छ। चीनसँग सहकार्य गरेकोमा भारत रिसाएको उहाँले संकेत गर्नुभयो। उत्तरतिर बाटो थिएन, मैले बाटो खोलिदिएँ। उहाँले भन्नुभयो सीमा मिचिएको थियो, कोही बोल्न सकेको थिएन, म बोले, नक्सा बनाएर त्यसलाई संविधानको अंश पनि बनाइदिएँ। अरू सरकार भए संविधान नै संशोधन गरेर यस्तो काम गर्न नसक्ने पनि उहाँको तर्क रहेको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 7 दलीय गठबन्धनको समर्थनमा पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले छुट्टिएर 8 दलीय गठबन्धनमा पुग्नुभयो। उहाँलाई प्रधानमन्त्री नियुक्त गर्दा समर्थन गरेको नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ गठबन्धनमा समावेश रहेका छैनन्। कांग्रेस सहितको गठबन्धन बन्दा एमाले, राप्रपा र रासपा बाहिर परेका हुन्। यी मध्ये रासपाले सरकारबाट मन्त्री फिर्ता बोलाएको छ भने राप्रपाले सरकारबाट हट्नुका साथै प्रधानमन्त्रीलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। एमालेले भने कुनै निर्णय गरेको छैन। समर्थन गरेको कुनै दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था रहेको जनाइएको छ। यद्यपि संविधानको धारा 100 लाई कानुनविदहरूले फरक रूपमा व्याख्या गरिरहेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले राप्रपाले समर्थन फिर्ता लिएपछि प्रचण्ड सरकारले विश्वासको मत लिनुपर्ने बताउनुहुन्छ। संविधानमा यस्तो अवस्थामा विश्वासको मत लिनुपर्ने स्पष्ट उल्लेख भएको उहाँले बताउनुभयो। संविधानमा सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिँदा विश्वासको मत लिनुपर्ने व्यवस्था भए पनि त्यसअघि पनि यो प्रावधानको उल्लङ्घन भएको उहाँले बताउनुभयो। उहाँले बहुमत नगुमेको अवस्थामा विश्वासको मत दिनु नपर्ने चर्चा आइरहे पनि त्यो छुट संविधानले नदिएको बताउनुभयो। कानुन व्यवसायी पदमबहादुर कार्की पनि संविधान अनुसार सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताउनु भएको छ। त्यसो त राप्रपाले मात्र होइन, अलि गठबन्धनभन्दा बाहिर रहेका एमाले र स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिँदा पनि वर्तमान सरकार ढल्ने अवस्था छैन। 10 पुसमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त हुँदा एमाले, माओवादी सहितका 169 सांसदको समर्थन रहेको थियो। पुस 26 मा प्रतिनिधि सभाबाट प्रधानमन्त्रीले सत्ता गठबन्धन बाहेक विपक्षी कांग्रेस, एकीकृत समाजवादी र लोकसभा समेत गरी 268 सांसदको समर्थन पाउनु भएको थियो। यसरी राप्रपाको समर्थन फिर्तापछि सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधानविदहरूले बताएका छन् र प्रधानमन्त्री यसको कानुनी परामर्शमा लागेको बुझिएको छ।
सरकारले जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो जानकारी दिनुभयो। आइतबार जनयुद्धका शहीद तथा बेपत्ता योद्धाका परिवारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने बताउनुभयो। नेपालको राजनीतिक परिवर्तनमा अद्वितीय योगदान गर्ने जनयुद्धका शहीदहरूलाई उच्च सम्मानसहित राष्ट्रिय शहीद घोषणा गर्ने तयारी भइरहेको पनि उहाँले बताउनु भएको छ। जनयुद्धको क्रममा पहिलो बलिदान गर्ने शहीद दिलबहादुर रम्तेलको स्मृति दिवस पनि आइतबार भएको उल्लेख गर्दै प्रचण्डले भन्नुभयो, वर्तमान सरकारले जनयुद्ध लगायत सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी गरिरहेको छ। उहाँको भनाइ छ, 2007 सालको क्रान्तिदेखि झापा विद्रोह, जनआन्दोलन र जनयुद्धका शहीदहरू नेपालको राष्ट्रिय गौरव भएकाले उनीहरूको उच्च सम्मान गर्नुपर्छ भन्नेमा सरकार रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियाका बाँकी कामहरू पनि छिट्टै सम्पन्न गरिने उल्लेख गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी शुक्रबार कतार जानुहुने भएको छ। अति कम विकसित राष्ट्रहरूको 5औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री प्रचण्ड फागुनको 19 गते शुक्रबार कतार जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालका अनुसार प्रधानमन्त्री प्रचण्डले सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनमा सहभागी राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग पनि द्विपक्षीय भेटवार्ता हुनेछ। भ्रमणका क्रममा प्रचण्ड नेपाली समुदायले आयोजना गर्ने कार्यक्रमहरूमा पनि सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रवक्ता लम्सालका अनुसार प्रधानमन्त्री प्रचण्ड 22 फागुनमा फर्किनु हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका उम्मेद्वार सुभाष नेमुवाङलाई मत दिन आग्रह गर्दै नेपाली कांग्रेस बाहेक संसदमा प्रतिनिधित्व गर्ने सबै दल र स्वतन्त्र सांसदलाई पत्र लेख्नुभयो। एमालेबाट छुट्टिएर बनेको एकीकृत समाजवादीले ओलीको पत्रबाट संवादको ढोका खोलेको भन्दै निरन्तर संवादमा रही सहकार्यको वातावरण बन्न सक्ने प्रतिक्रिया दिएको छ। फागुन 25 गते हुने राष्ट्रपति पदको निर्वाचनका लागि नेपाली कांग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेबाट सुभाष नेमुवाङले मनोनयन दर्ता गराउनु भएको छ। त्यस लगत्तै नेकपा एमालेले नेमुवाङलाई भोट माग्दै संसदमा प्रतिनिधित्व गर्ने दलका नेता र स्वतन्त्र सांसदहरूलाई पत्र पठाएको थियो। अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर भएको पत्र संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल र स्वतन्त्र सांसद गरी 17 जनालाई पठाइएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार कांग्रेस बाहेकका सबै दललाई औपचारिक रूपमा पत्र पठाएर नेमुवाङलाई मत दिन भनिएको छ। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई पठाइएको पत्र सो पार्टीका नेता जगन्नाथ खतिवडाले सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रतिक्रिया समेत जनाउनु भएको छ। पत्र पठाएकोमा ओलीलाई धन्यवाद दिँदै खतिवडाले यसबाट संवादको ढोका खुलेको बताउनुभयो। संवादको वातावरण बनिरहे भविष्यमा सहकार्यको वातावरण बन्न सक्ने पनि उहाँले उल्लेख गर्नु भएको छ। राष्ट्रपति निर्वाचन अघि केन्द्रमा नेपाली कांग्रेस सहित 8 दलको गठबन्धन बनेपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह विश्वासको मत पाउनेमा ढुक्क देखिनु भएको छ। एमालेका राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि ठूलो दलको संसदीय दलको नेताको हैसियतमा 26 माघमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाह नेकपा एमाले माओवादीको समीकरण रहँदासम्म विश्वासको मत नपाउने हो कि भन्ने आशंकामा हुनुहुन्थ्यो। तर केन्द्रमा कांग्रेस माओवादी एकीकृत समाजवादी सहितका दलको गठबन्धन बनेपछि विश्वासको मत पाउनेमा उहाँ ढुक्क हुनुभयो। संविधान अनुसार उहाँले नियुक्तिको 30 दिनभित्र अर्थात् 26 फागुनभित्र विश्वासको मत लिइसक्नु पर्नेछ। 53 सदस्यीय प्रदेश सभामा हाल शाहलाई कांग्रेसका 19 र सरकारमै सहभागी नेकपा एकीकृत समाजवादी पार्टीका 4 जना प्रदेश सभा सदस्यको मात्र समर्थन छ। तर प्रदेश सभाको विश्वास पाउन प्रदेश सभामा 27 प्रदेश सभा सदस्यको समर्थन आवश्यक पर्छ। केन्द्रको 8 दलीय गठबन्धनमा रहेका दल माओवादी केन्द्रको 10 सभामुख बाहेक र नागरिक उन्मुक्ति पार्टीका 7 प्रदेश सभा सदस्यको समर्थन पाएमा मुख्यमन्त्री शाहले 40 प्रदेश सभा सदस्यको मत पाउनु हुने जनाइएको छ। प्रदेश सभामा 8 दलीय गठबन्धनभन्दा बाहिर रहेका दल नेकपा एमालेका 10 राप्रपाका 1 र 1 जना स्वतन्त्र सांसद गरी 12 जना रहेका छन्। राष्ट्रिय सभाले प्रतिनिधि सभा सांसद शहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकले जनता समाजवादी पार्टीबाट सांसद रहनु भएकी रहमानको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले स्वर्गीय सांसद रहमानप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गरेको छ। 2016 सालमा जन्मिनु भएकी प्रतिनिधि सभा सदस्य शहनाज रहमानको शनिबार हृदयघातका कारण निधन भएको थियो। झापाको भद्रपुर निवासी स्वर्गीय सांसद रहमानलाई जसपाले समानुपातिक पद्धतिबाट सांसद बनाएको हो। गोर्खा नगरपालिका 3 मा बाटो नभएको ठाउँमा पुल बनाएर भ्रष्टाचार गरेको आरोपमा गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयका तत्कालीन सचिव ईश्वर चन्द्र मरहट्टा सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। उनीहरूले 5,45,52,000 रुपैयाँ भ्रष्टाचार गरेको अख्तियारले आरोप लगाएको छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको प्रदेश सडक निर्देशनालयका तत्कालीन निमित्त निर्देशक रामकुमार श्रेष्ठ र पूर्वाधार विकास कार्यालय गोर्खाका सिनियर डिभिजनल इन्जिनियर ओमराज ढुङ्गाना विरुद्ध पनि अख्तियारले भ्रष्टाचारको मुद्दा
दायर गरेको छ। गोर्खा नगरपालिकाको जरेभरमा नारेश्वर जोड्ने गरी बनेको पक्की पुल दुवैतर्फ सडक नभएको ठाउँमा थियो। सडक नै नभएको ठाउँमा पुल बनाएर नागरिकले तिरेको करको दुरुपयोग गरेको भन्दै अख्तियारमा उजुरी परेपछि छानबिन अगाडि बढेको थियो। चालक अनुमति पत्रका लागि लिइने प्रयोगात्मक परीक्षा ट्रायलमा 70% ल्याउँदा पास हुने व्यवस्था लागू भएसँगै चालक अनुमति पत्र अर्थात् लाइसेन्स पास हुनेको संख्या 10 देखि 20% सम्म बढेको छ। बागमती प्रदेश सरकारले गरेको निर्णयका आधारमा काठमाडौँ उपत्यकाका 4वटै यातायात व्यवस्था कार्यालयले यो महिनाको सुरुदेखि नै 70% ल्याउँदा पास हुने नियम लागू गराएका हुन्। नियम लागू भए पनि 2 पाङ्ग्रे सवारी साधनमा 20% सम्म र 4 पाङ्ग्रेमा 10% सम्म पास हुने दर बढेको एकान्त कुना स्थित कार्यालयले जानकारी दिएको छ। कार्यालयको चाप व्यवस्थापन गरेर अनलाइन फारम भर्नेको परीक्षा लिइरहेको कार्यालयका प्रमुख राजकुमार कपालीले बताउनु भएको छ। सुरुमा चाप बढी भए पनि पुनः ट्रायल दिने कम हुने उहाँको भनाइरहेको छ। संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदको बैठकमा भाग लिन परराष्ट्र मन्त्री बिमला राई पौड्याल आइतबार स्विजरल्यान्ड जानु भएको छ। जेनेभा जानु अघि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पौड्यालले मानवाधिकार परिषदको बैठकमा आफूहरूको सहभागिता असाध्यै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले यो क्षेत्रमा गरेको प्रगति दर्शाउनु पर्नेछ उहाँको भनाइ छ। मन्त्री पौड्यालका अनुसार भ्रमणका क्रममा राष्ट्रिय मानवाधिकार आयोगलाई क श्रेणीमै राख्न पहल हुनेछ। मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल गानरीले नेपालको मानवाधिकार आयोगलाई ख श्रेणीमा घटुवा गर्न सिफारिस गरेको थियो। मन्त्री पौडेलले भन्नुभयो, अहिले सिफारिस मात्र भएको हो, घटुवा भएको छैन। कमै कायम राख्न हाम्रो प्रयास रहनेछ उहाँको भनाइ छ। बैठकका क्रममा द्विपक्षीय भेटवार्ताहरू पनि तय गरेको मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बताउनु भएको छ। नेपालीको प्रति व्यक्ति आम्दानी वर्ष नै बढ्दो छ। गत वर्ष $1381 रहेको प्रति व्यक्ति आम्दानी चालु आर्थिक वर्षमा $53ले बढेर $1434 पुग्ने भएको छ। चालु आर्थिक वर्षमा $1434 पुग्ने अनुमान राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको हो। यो भनेको अहिलेको डलरलाई प्रति डलर $132 आधार मान्दा नेपालीको प्रति व्यक्ति आम्दानी $1,89,288 हुनेछ। यसले नेपालीको आम्दानी बढ्दै गएको देखाउँछ। राजनीतिक अस्थिरता र आर्थिक गतिविधिमा मन्दी देखिए पनि नेपालीको कमाई भने वर्ष नै बढेको छ। विगत 4 वर्षको यथार्थ र आगामी 4 वर्षको अनुमानित आम्दानीको तथ्याङ्कलाई हेर्ने हो भने प्रत्येक वर्ष आम्दानी बढेको देखिन्छ। प्रति व्यक्ति आयलाई देशका नागरिकको औसत समृद्धिको मापकका रूपमा हेरिन्छ। यसलाई प्राय अमेरिकी डलरमा मापन गरिन्छ। प्रति व्यक्ति आयको गणना गर्न कुल राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गर्ने गरिन्छ। किशोरीहरूलाई बन्धक बनाएको आरोपमा एकजना चिनिया नागरिक पक्राउ परेका छन्। विभिन्न प्रलोभन देखाएर विभिन्न जिल्लाबाट उनीहरूलाई काठमाडौँ ल्याएर बन्धक बनाएको आरोपमा चिनिया नागरिक याङ लिमिङ पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का निर्देशक उत्तमराज सुवेदीका अनुसार प्रहरीले 5 जना किशोरीलाई उद्धार गरेको छ। तीमध्ये 2 जनालाई यौन दुर्व्यवहार गरेको आशंका गरिएको उहाँले बताउनुभयो। ललितपुरको गोङ्गटीमा उनीहरूलाई राखेको पाइएको छ। एकजना किशोरीले परिवारसँग सम्पर्क गरेपछि ब्युरोसम्म चिनिया नागरिकबारे कुरा पुगेको जनाइएको छ। त्यस क्रममा 3 चिनिया नागरिकले विभिन्न प्रलोभन देखाएर किशोरीहरूलाई काठमाडौँ बोलाएको पाइएको प्रहरीले जनाएको छ। ललितपुरको घटना भएकाले त्यहीँबाट मुद्दा चलाउने गरी पठाएका छौँ। सुवेदीले भन्नुभयो, थप अनुसन्धान ललितपुरबाट भइरहेको छ उहाँको भनाइरहेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले विभिन्न माग राखेर अनिश्चितकालीन विद्यालय बन्दको आन्दोलन गर्ने चेतावनी दिएको छ। परिषदले विद्यालय कर्मचारीको सेवा सुविधा वृद्धि लगायत विभिन्न माग राखेर भदौ 1 गतेदेखि आन्दोलन सुरु गरेको थियो, तर आफूहरूको मागप्रति सरकार उदासीन रहेको परिषदले जनाएको छ। परिषदले फागुनको 15 गतेदेखि मसान्तसम्म सबै स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाउने, चैत 1 गतेदेखि 7 गतेसम्म शिक्षा विकास तथा समन्वय इकाइमा ध्यानाकर्षण पत्र बुझाउने, चैत 15 गतेसम्म सामाजिक विकास मन्त्रालयमा ध्यानाकर्षण पत्र बुझाउने र चैत 21 गते संघीय सरकारका निकायहरूमा ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम सार्वजनिक गरेको छ। त्यस अवधिमा पनि माग सुनवाई नभए अनिश्चितकालीन विद्यालय बन्द गर्ने चेतावनी दिएको छ। परिषद अध्यक्ष गंगाराम तिवारी र महासचिव शान्तिनाथ योगीले जारी गरेको विज्ञप्तिमा देशभरका सामुदायिक विद्यालयमा कार्यरत 34,850 कर्मचारीको माग सुनवाई गर्न आग्रह गरिएको छ। परिषदले विद्यालय कर्मचारी सहायक लेखापालहरूका लागि 36,730 रुपैयाँ र विद्यालय सहयोगीहरूका लागि 26,210 रुपैयाँ तलब सुविधाको ग्यारेन्टी गर्नुपर्ने, सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीलाई दरबन्दीमा समायोजन गरी एक पटकका लागि प्रक्रिया पुर्याई स्वतः स्थायी गर्नुपर्ने माग राखेको छ। त्यस्तै संघीय शिक्षा ऐन जारी हुँदाका बखतसम्म अविच्छिन्न सेवामा रहेका विद्यालय कर्मचारीलाई एक पटकका लागि उमेर हद नलाग्ने प्रबन्ध गर्नुपर्ने, 60 वर्ष उमेर पुगेका विद्यालय कर्मचारीहरूलाई शिक्षक सरह सेवा सुविधा उपलब्ध गराई ससम्मान अवकाशको व्यवस्था गर्नुपर्ने लगायतका माग पनि उनीहरूले राखेका छन्।
पृथ्वी राजमार्ग अन्तर्गतको तनहुँको विमलनगरदेखि घाँसीकुवा सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले आइतबार एक सूचना जारी गर्दै मुगलिन पोखरा सडक खण्ड विस्तारको काम अगाडि बढिरहेका बेला उक्त खण्डमा विस्तारको काम छिटो छरितो रूपमा गर्न 10 दिनसम्म दिनको 4 घण्टा बन्द गर्ने जनाइएको छ। मुगलिन पोखरा योजना पूर्व खण्डबाट अनुरोध भई आएकाले सडक बन्द गरी निर्माण कार्य अगाडि बढाउने निर्णय भएको सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरीले बताउनुभयो। राजमार्ग विस्तारका क्रममा ठूलो मात्रामा ब्लक कटिङको कार्य गर्नुपर्ने भएकाले मनसुन सुरु हुनु अगावै कटिङको काम सम्पन्न गर्ने आवश्यक बन्दोबस्त मिलाउन योजनालाई अनुरोध गरिएको उहाँले बताउनुभयो। आबु खैरेनी 4 डम्पिङमा गत वर्ष पहिरोका कारण भाँसिएको सडक अहिलेसम्म एकतर्फी मात्र सञ्चालन भइरहेकाले यस वर्ष मनसुन सुरु हुनु पूर्व नै सडक मर्मत गर्न सडक डिभिजन दमौलीलाई अनुरोध गरिएको समेत उहाँले बताउनु भएको छ। पृथ्वी राजमार्ग सडक खण्डलाई 2 खण्डमा विभाजन गरी विस्तारको काम भइरहेको छ। पोखरामा हिउँदे वर्षा भएको छ। गएको फागुन 11 गते बिहीबार आज आइतबार हिउँदे वर्षा सहित असिना परेको हो। लामो समयदेखि परेको पानीले सुकेको हिउँदे खेतीलाई राहत मिलेको छ। पोखरा महानगरपालिका 7 मासबार लगायतका क्षेत्रमा आइतबार दिउँसो वर्षासँगै असिना परेको महानगरका कृषि महाशाखा प्रमुख मनोहर कढरियाले जानकारी दिनुभयो। लामो समयपछि परेको पानीले सिंचाई सुविधा नपुगेका खेतबारीमा लगाइएका हिउँदे खेतीलाई राहत मिले पनि कतै असिना समेत पर्दा हिउँदे बालीमा क्षति पुगेको कृषि महाशाखा प्रमुख कढरियाको भनाइ छ। लामो समयदेखि पानी नपर्दा सुक्खापन बढेपछि किसान चिन्तित बनेका थिए। हिउँदे वर्षासँगै बाली सप्रिने आशा पलाएको किसानहरूले बताएका छन्। बुटवलको मिलनचोकमा भएको सवारी दुर्घटनामा रूपन्देहीका पत्रकार मनोज हितङ्गाको मृत्यु भएको छ। शनिबार राति करिब 11:15 बजे लु 8 प 9068 नम्बरको मोटरसाइकलमा बुटवलको मिलनचोकबाट अस्पताल लाइनतर्फ जाँदै गरेका हितङ्गालाई विपरीत दिशाबाट आउँदै गरेको सुदूरपश्चिम प्रदेश 0702-001 ख 1226 नम्बरको महाकाली यातायातको बसले बस पार्क नजिक ठक्कर दिएको थियो। बसको ठक्करपछि घाइते भएका हितङ्गाको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। हितङ्गा एनटिभीको लुम्बिनी प्रदेश कार्यालयमा संवाददाताको रूपमा कार्यरत थिए। पाल्पाको तानसेन नगरपालिकाका स्थानीय बासिन्दा हितङ्गा करिब 15 वर्षदेखि बुटवलको बुद्धनगरमा बस्दै आएका थिए। पछिल्लो समय सहकारी संस्थाहरूमा समस्या आउनुमा सरकारको कमजोरी रहेको सरोकारवालाहरूले बताएका छन्। आइतबार आर्थिक मिडिया सञ्चालक संघले काठमाडौँमा आयोजना गरेको सहकारीमा संकट कारण र समाधान वैषयिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अधिकांश सहकारी अभियान कर्मीहरूले सरकारको कमी कमजोरीका कारण समस्या आएको दावी गरेका हुन्। उनीहरूले सहकारीलाई नियमन गर्ने निकायहरूले जथाभावी रूपमा सहकारी दर्ता गर्नाले समस्या बढ्दै गएको बताएका छन्। उनीहरूले सरकारले सहकारी संस्था दर्ता गर्ने र नियमन नगर्ने हुँदा समस्या आएको उल्लेख गरे। उनीहरूले सरकारले नियमनकारी निकायलाई मजबुत बनाएर कडाइका साथ नियमन गरी तत्कालको समस्या समाधान हुने बताएका छन्। कार्यक्रममा बोल्दै राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कणेलले सरकारले सहकारी संस्था दर्ता गर्ने र नियमन नगर्ने गर्दा समस्या आएको दावी गर्नुभयो। उहाँले सरकारले सहकारी दर्ता गरी कडाइका साथ नियमन गर्न सक्दा नै ओरिएन्टल सिभिल सहकारीको जन्म भएको बताउनु भएको छ। उहाँले पछिल्लो समय समस्याग्रस्त देखिएका सहकारीलाई कडाइका साथ नियमन गरी समस्याको समाधान गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। यसैबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। आर्थिक मिडिया सञ्चालक संघले आयोजना गरेको सहकारीमा संकट कारण र समाधान वैषयिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री राईले सबै खराब नभए पनि केही सहकारीका कारण यो क्षेत्र बदनाम भइरहेको बताउनुभयो। सहकारीमा भएका समस्या समाधानका विषयमा लिपिबद्ध गरेर म भएको ठाउँमा ल्याउनुस्, म समस्याको समाधान गर्न तयार छु। सहकारीको समस्या समाधानका लागि सबैजना लाग्नुपर्छ। सरकार सहकारी क्षेत्रमा भएका समस्या समाधान गर्न तयार छ उहाँले भन्नुभयो। उहाँले 30,000 सहकारीमा 15 केहीले मात्र बदमासी गरेको भन्दै हल्लाको पछाडि लाग्दा सहकारी माथिको विश्वास गुम्दै गएको धारणा व्यक्त गर्नुभयो। मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले बचतकर्ताको बचत सुरक्षा र सहकारी अभियानको मूल्य मान्यतामा आँच आउन नदिन मन्त्रालय संवेदनशील रहेको पनि बताउनुभयो। इङ्वा खोला हाइड्रो पावर लिमिटेडले फागुनको 21 गतेदेखि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपैयाँको 30% हुन आउने 18 करोड रुपैयाँ बराबरको 18 लाख किता आइपिओ जारी गर्ने नेपाल धितोपत्र बोर्डबाट स्वीकृत पाएको थियो। जसमध्ये जारी पुँजीको 10%
प्रतिशतले हुने 6 करोड रुपैयाँ बराबरको 6 लाख किता आइपिओ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको जनाइएको छ। यस्तै सर्वसाधारणलाई छुट्याइएको जारी पुँजीको 20% हुने 12 लाख किताको 10% हुने 1,20,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरिने शेयरमा ताप्लेजुङको सेदिङवा गाउँपालिका 3, पाँचथरको याङवरक गाउँपालिका 2 र वडा नम्बर 3 का बासिन्दाले आवेदन दिन सक्ने जनाइएको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 20,000 किताका लागि आवेदन दिन सकिने जनाइएको छ। सो आइपिओमा 8 चैतसम्म आवेदन दिन सकिने जनाइएको छ। शेयर बजारमा तीव्र उतार चढाव बीच एकल अङ्कको सामान्य वृद्धि भएर शेयर बजार बन्द भएको छ। नेपाल राष्ट्र बैंकले लघुवित्तलाई अनियन्त्रित कर्जा लगानीमा कडाई गरेपछि गत बिहीबार अधिकांश लघुवित्तको शेयर मूल्यमा गिरावट भएर नकारात्मक सर्किट मूल्यमा बन्द भएको थियो भने शेयर बजार परिसूचक नेप्से 57 अङ्कले घटेको थियो। आइतबार सुरुवाती समयमा 61 अङ्कको उच्च गिरावट भएको शेयर बजार तीव्र उतार चढावका बीच अन्तिम समयमा सामान्य बढेर बन्द भएको छ। आइतबार नेप्से 4.55 अङ्क 0.22% ले वृद्धि भएर 2027.19 अङ्कमा बन्द भएको छ। बैंकिङ, जीवन बीमा, उत्पादनमूलक र व्यापार उपसूचकमा गिरावट हुँदा लघुवित्त उपसूचक भने करिब 3% ले बढेको छ। बैंकिङ उपसूचक 0.89%, जीवन बीमा उपसूचक 0.14%, उत्पादनमूलक उपसूचक 0.30% र व्यापार उपसूचक 1.40% ले गिरावट भएको छ। लघुवित्त उपसूचक सर्वाधिक 2.78% ले वृद्धि हुँदा होटल तथा पर्यटन उपसूचक 2.34% ले बढेको छ। आइतबार बजारमा 2.5 अर्ब भन्दा माथिको कारोबार भएको छ। 50,532 वटा कारोबारमा 65,15,852 किता धितुपत्र किनबेच हुँदा 2 अर्ब 52 करोड 50,72,000 को कारोबार भएको छ। जसमध्ये हिमालयन डिस्टिलरीको सर्वाधिक 10 करोड 79 लाखको कारोबार हुँदा एनआईसी एसिया बैंकको 7 करोड 87 लाख र छिमेक लघुवित्तको 7 करोड 17 लाखको कारोबार भएको छ। आइतबार बजारमा कुल 217 कम्पनीको शेयर कारोबार भएकोमा 146 कम्पनीको शेयर मूल्य बढेको छ। 62 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 9 कम्पनीको शेयर मूल्य भने स्थिर छ। विजय लघुवित्तको शेयर मूल्य सर्वाधिक 7.94% ले वृद्धि हुँदा ग्रीन डेभलपमेन्ट बैंकको शेयर मूल्य 7.60% र अभियान लघुवित्तको शेयर मूल्य 7.26% ले बढेको जनाइएको छ। जनउत्थान सामुदायिक लघुवित्तको शेयर मूल्य 5.26% ले गिरावट हुँदा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको शेयर मूल्य 3.94% र नेस्डो समृद्धि लघुवित्तको शेयर मूल्य 3.27% ले गिरावट भएको जनाइएको छ। अमेरिकाको पश्चिमी राज्य नेभाडामा चिकित्सक र बिरामी बोकेको एउटा विमान दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। गएको शुक्रबार क्यालिफोर्निया र नेभाडाको सिमानामा अवस्थित स्टेज कोच शहर पुगेपछि राडारबाट हराएको विमान दुर्घटना भएको मध्ये लियोन काउन्टीको अग्नि नियन्त्रण कार्यालयलाई उद्धृत गर्दै क्षेत्रीय आपतकालीन चिकित्सा सेवा प्राधिकरणले आज जनाएको बीबीसीमा उल्लेख छ। दुर्घटनाग्रस्त विमानमा चालक बाहेक 1 जना परिचारिका, 1 जना चिकित्सा सहायक, 1 जना बिरामी र उनको परिवारका 1 जना सदस्य थिए। प्रतिकूल मौसमका कारण विमान दुर्घटना भएको अनुमान गरिएको छ। यद्यपि दुर्घटनाको कारण भने स्पष्ट भएको छैन। पोल्यान्डको ऊर्जा समूह पीकेएन अर्लेनले आफ्नो अन्तिम सम्झौता अनुसार ओर्लेनको आवश्यकताको 10% हिस्सा ओगटेको ड्रुब्जा पाइपलाइन मार्फत रुसी तेल प्राप्त गर्न बन्द गरेको शनिबार घोषणा गरेको छ। पोल्यान्ड तर्फको ड्रुब्जा पाइपलाइनबाट हुने आपूर्ति रुसी पक्षले रोकेको छ। पोल्यान्डको कम्पनी मार्फत एएफपीले प्राप्त गरेको विज्ञप्तिमा भनिएको छ। यो कदमले पोल्यान्डका ग्राहकहरूलाई आपूर्तिमा असर नपार्ने भन्दै अर्लेनले अब सबै पेट्रोलियम पदार्थको आपूर्ति समुद्री मार्गबाट हुने जनाएको छ। हालसम्म अर्लेनले आफ्नो इन्धन आवश्यकताको करिब 10% रुसी पाइपलाइन मार्फत र बाँकी सामुद्रिक मार्गबाट अन्य देशबाट आयात गर्दै आएको थियो। युक्रेनमा रुसको युद्धलाई लिएर युरोपेली संघ ईयूले नयाँ चरणको प्रतिबन्ध लगाउने सहमति गरेको 1 दिनपछि यस्तो कदम चालिएको यो समाचार सिनोवाले लेखेको छ। युरोपेली संघ ईयूले रुस विरुद्धको प्रतिबन्धमा थप कडाई गरेको छ। युक्रेनमा रुसले युद्धलाई समर्थन गरेको, प्रोपागान्डा फैलाएको वा ड्रोन आपूर्ति गरेको र सशस्त्र बलले प्रयोग गर्न सक्ने उत्पादनको व्यापारमा प्रतिबन्ध लगाएको आरोप लागेका थप अधिकारी र संगठनलाई लक्षित गरी ईयूले शनिबार नयाँ प्रतिबन्ध लगाउने सहमति गरेको छ। यो प्रतिबन्ध सैन्य र राजनीतिक निर्णयकर्ता, रुसी सैन्य उद्योगमा समर्थन गर्ने वा काम गर्ने कम्पनी र वाग्नर समूहका कमान्डरहरूलाई लक्षित गरिएको छ। रुसका केही ठूला बैंकहरूसँगको कारोबार पनि प्रतिबन्धित छ। ईयू अन्तर्गतको
बिडेनी प्रशासनले भनेको छ। सैन्य ड्रोन निर्माण गर्ने थप 3वटा रुसी बैंक र 7वटा इरानी संस्था अर्थात् कम्पनी, एजेन्सी, राजनीतिक दल वा अन्य संस्थालाई सम्पत्ति रोका गरिएको हो। EUको कार्यकारी शाखाले 3 हप्ता अघि प्रस्ताव गरेको नयाँ उपायहरू धेरै आन्तरिक कलहपछि युक्रेनमा रुसको आक्रमणको 1 वर्ष पुगेको 1 दिनपछि सार्वजनिक गरिएको एपीले जनाएको छ। सन्दीप लामिछानेको मुद्दा सर्वोच्च अदालतले फेरि हेर्दैमा राखेको छ। नाबालिग बलात्कार मुद्दामा आरोपित सन्दीप लामिछानेलाई उच्च अदालतले धरोटीमा छोडेपछि उनलाई पूर्वपक्षका लागि थुनामै राख्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा पुनरावेदन दिएको थियो। त्यस्तै सन्दीप लामिछानेले पनि आफूलाई विदेश जान दिनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। दुवै मुद्दामा आइतबार न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको इजलासमा सुनवाई भएको थियो, तर सुनवाई नसकिएपछि हेर्दैमा रहेको सर्वोच्चका एक अधिकारीले जानकारी दिएका छन्। अब यो मुद्दामा यही इजलासमा सोमबार सुनवाई हुने बताइएको छ। पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलको एसिया छनौट नेपालमा आयोजना हुने भएको छ। एसिया छनौटको पहिलो चरण अन्तर्गत समूह C को छनौट खेलहरू नेपालमा आयोजना हुने भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार एसिया क्षेत्रको छनौट अन्तर्गत समूह C को छनौट नेपालमा हुने जानकारी दिएको छ। समूह C मा नेपालसँगै भियतनाम, पालेस्टाइन र अफगानिस्तान थिए, तर पालेस्टाइनले भनी नाम फिर्ता लिएकोले यस समूहमा 3 टिम मात्र रहेको एन्फाले जनाएको छ। अब नेपालले भियतनाम र अफगानिस्तानसँग मात्र खेल्नु पर्नेछ। छनौटको पहिलो चरणका खेलहरू आगामी अप्रिल 3 देखि 11 अर्थात् चैतको 20 देखि 28 सम्म हुनेछ। पहिलो चरणको छनौटमा 26 टोलीलाई 7 समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष टोली दोस्रो चरणमा पुग्नेछ। उत्तर कोरिया, अस्ट्रेलिया, चीन, जापान र दक्षिण कोरिया भने सिधै दोस्रो चरणमा खेल्नेछन्। यी 5 टिम र पहिलो चरणका 7 गरी 12 टिमलाई दोस्रो चरणमा 3 समूहमा विभाजन गरिनेछ, जसमा 3 समूहको विजेता एवं उत्कृष्ट उपविजेता तेस्रो चरणमा पुग्नेछन्। त्यसबाट शीर्ष 2 टोली पेरिस ओलम्पिक 2024 मा छनौट हुनेछ। नेपालले ओलम्पिक तयारी अन्तर्गत भारतसँग चेन्नाईमा 2 मैत्रीपूर्ण खेल खेलेको थियो। दुवै खेल बराबरीमा सकिएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ भोलि बिहान नेपाली समयअनुसार बिहान 5 बजे समाचार पार्टी न्यूज बुलेटिनमा फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।